तपाईले सिकाउनु छु कि हिमालयन बैंक लिमिटेडमा तपाईले कसरी अनलाइन अकाउन्ट खोल्ने मतलब कि घरमै बसेर मोबाइलबाट डेस्कटपबाट ल्यापटपबाट तपाईले घरमै बसेर अनलाइन अकाउन्ट अनलाइन खाता कसरी खोल्ने मोबाइलबाटै त्यसको बारेमा फुल ट्युटोरियल स्टेप बाइ स्टेप तपाईले सिकाउनु छ मिस नगर्नु होला च्यानल मनेन्जु च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकन पनि प्रेस गर्दै भिडियो हेर्नुस् न सबभन्दा पहिला तपाई himalayanbank.com मा जानुलाई मतलब कि हिमालयन बैंक लिमिटेड को अफिसियल वेबसाइट मा जानुहोला तपाईले himalayanbank.com त्यसपछि तपाईले यति थिचेपछि तपाईले दिनुहुन्छ यहाँ लेखेको छ ओपन अकाउन्ट यहाँ दिनुहुन्छ ओपन अकाउन्ट अनलाइन लेखेको छ एसी मतलब लेखेको छ यहाँ ओपन एसी अनलाइन लेखेको छ यसमा क्लिक गर्दिनु तपाईले त्यसपछि सिम्पली अगाडि बढ्नु हुन्छ यसमा क्लिक गर्दिनु त्यसपछि अगाडि बढ्नु त्यसो दिनुहुन्छ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ यहाँ तपाईँ कुन एकाउन्ट खोल्न चाहनुहुन्छ यहाँ देख्नुहुन्छ यहाँ भनेको छ अनलाइन एकाउन्ट ओपनिङ क्रिएट न्यु एकाउन्ट कम्प्लिट यो रेजिस्ट्रेसन म फर्स्ट टाइम खोलाउन गएर त्यही भएर मैले क्रिएट न्यु एकाउन्टमा क्लिक गर्छु यहाँ यसमा क्लिक गरेँ देख्नुहुन्छ त्यसपछि यहाँ देख्न सक्छ यहाँ देख्न सक्छ अपडेट यो केवाइसी कम्प्लिट यो केवाइसी छ त यसमा तपाईँ क्लिक गर्नु अपडेट यो केवाइसी त्यसपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँ त्यसपछि यहाँ देख्नुहुन्छ यस्तो इन्टरफेस दिनुहुन्छ त्यसपछि तपाईँले यहाँ देख्न सक्छ तपाईँले यहाँ दिनुहुन्छ सेलेक्ट एकाउन्ट टाइप पर्सनल एकाउन्ट त्यसपछि यसमा दिनुहुन्छ एकाउन्ट टाइप यसमा क्लिक गर्नु तपाईँले यसमा क्लिक गर्नु त्यसपछि तपाईँ देख्नुहुन्छ यहाँ नर्मल सेभिङ एकाउन्ट यसमा क्लिक गर्छु देख्नुहुन्छ यसमा त म यो खोलाउनु गरेर तपाईँ कुन खोलाउनु चाहन्छु त्यो दिनुहोला धेरै टाइप्सको छ दिनुहुन्छ 3 इयर्स रिकरिङ दिनुहुन्छ तपाईँले विशेष हिमालय डेबिट सेभिङ छ त म नर्मल खोलाउनु गरेर सिम्पली त्यसपछि यहाँ भनेको छ Do you have an existing saving account with Himalayan Bank Limited? मेरोमा छैन त्यही भएर नदिन्छु यदि तपाईँसँग प्लान छ भने यस अरू नदिन सक्नुहुन्छ त मसँग छैन देख्न सक्नुहुन्छ यसरी गर्न सक्नुहुन्छ त्यसपछि नो छ त्यसपछि यहाँ दिनुहुन्छ एकाउन्ट करेन्सी नेपाली रुपियाँ त्यसपछि तपाईँले यहाँ दिन सक्नुहुन्छ यहाँ दिन सक्नुहुन्छ तपाईँलाई पुरा नाम त्यसपछि मोबाइल नम्बर इमेल एड्रेस देख्न सक्नुहुन्छ सिम्पली म नाम दिनु गइरहेको छु आफ्नो भूपेन्द्र कुमार चौधरी देख्नु सक्नुहुन्छ मैले भूपेन्द्र कुमार चौधरी दिइसकेँ त्यसपछि यहाँ दिनुहुन्छ म 10 डिजिटको मोबाइल नम्बर र त्यस इमेल एड्रेस दिन्छु त्यसपछि देख्न सक्नुहुन्छ मोबाइल नम्बर दिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ त्यसपछि मैले इमेल एड्रेस पनि दिइसकेको छु सेक्युरिटी पर्पजको लागि मैले मोबाइल नम्बर र इमेल एड्रेस हाइड गरेको छु त्यसपछि तपाईँले यति गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ आई हेभ रिड एन्ड एग्री द टर्म्स एन्ड कन्डिसनमा क्लिक गरिदिनु यसमा टिक लगाइदिनु होला तपाईँले यसमा टिक लगाइदिनु त्यसपछि तपाईँले यहाँ प्रोसिड लेखेको छ प्रोसिडमा क्लिक गर्नु त्यसपछि तपाईँले अगाडि पनि दिनुहुन्छ यस्तो इन्टरफेस हुन्छ म मोबाइलबाट गरिरहेको छु तपाईँ ल्यापटपबाट डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ थ्याङ्क यू यु फर रेजिस्टरिङ प्लिज भेरिफाई इन्टरिङ द टोकन कोड सेन्ड यु इमेल एन्ड एसएमएस इमेल र एसएमएसमा आएको छ त्यो तपाईँले यहाँ दिनुपर्ने हुन्छ यहाँ टोकन कोड यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ टोकन कोड अनि त्यसपछि आइसक्यो देख्न सक्नुहुन्छ मलाई सन्छ यो कोड दिन्छु म यो बिलो रेजिस्ट्रेसन कोड त यो तपाईँले देख्नु देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ भनेको थ्याङ्क यू फर यहाँ देख्नुहुन्छ तपाईँले इमेल र एसएमएसमा आयो त्यो तपाईँले यहाँ टोकन कोड दिनुहोला मैले टोकन कोड दिएको छु र सेक्युरिटी प्रोटोकल मैले टोकन नम्बर कि हाइड गरेर चाहिँ दिनुहुन्छ त्यसपछि तपाईँले यहाँ दिनुहुन्छ इमेल या त मोबाइल नम्बर दिनुहोला भनेको छ मैले इमेल एड्रेस दिइसकेर दिनुहुन्छ इमेल एड्रेस पनि हाइड गरेको छ देख्न सक्नुहुन्छ तपाईँले दिइसकेपछि यहाँ दिनुहुन्छ तपाईँले यहाँ जस्ताको त्यस्तै यहाँ क्याप्चा भर्नुपर्ने हुन्छ यो क्याप्चा यो क्याप्चा तपाईँले भर्नुपर्ने हुन्छ यहाँ क्याप्चा छ यो चारवटा कोडको क्याप्चा अनि यहाँ चाहिँ मैले क्याप्चा दिन्छु यल अनि क्यापिटल पी अनि डब्लु क्यापिटल एलपिटी छ त्यसपछि टी छ लास्टमा त्यसपछि यो गरिसके तपाईँले यहाँ लगइन गर्नु होला तपाईँले लगइन गर्दा त्यसपछि लगइन गरिदिनु होला त्यसपछि यस्तो इन्टरफेस नियरेस्ट ब्रान्च तपाईँको जुन नजिक ब्रान्च छ त्यो तपाईँले चुज गर्नुहोला मेरो सबभन्दा नजिक ब्रान्च भनेको लहान हो त म लहानको चुज गर्छु सिम्पली लहान चुज गरेर देख्न सक्छु तपाईँले यहाँ यलबाट आउँछ लहान देख्न सक्छ यहाँ लहान आइसकेँ लहान म चुज गरेँ त्यसपछि देख्न सक्छ तपाईँले यहाँ नेसनालिटी नेपाली मिस्टर देख्न सक्छ तपाईँले यहाँ मिस्टर छ त्यसपछि नेपाली छ त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ डेट अफ बर्थ दिनुपर्ने हुन्छ तपाईँले यहाँ डेट अफ बर्थ भन्नाले तपाईँ आफ्नो जन्ममिति दिन सक्नुहुन्छ त तपाईँ इङ्ग्लिसमा पनि दिन सक्नुहुन्छ यहाँ नेपाली पनि म नेपाली पनि दिन गइरहेको छु देख्नुहुन्छ 2000 यहाँ भनेको छ तपाईँलाई आइडेन्टिटी प्रुफ वाट डु यु वान्ट टु आइडेन्टिटी विथ तपाईँले के दिनु चाहन्छ सिटिजनसिप नागरिकता पासपोर्ट लाइसेन्स भोटर आइडी पनि तपाईँको यहाँ भोटर आइडी पनि चल्छ त भोटर आइडी पनि दिन सक्नुहुन्छ त यही हो सबभन्दा राम्रो सिटिजनसिप नै हुन्छ नागरिकै त नागरिकै दिन्छु म दिनुहुन्छ त्यसपछि नागरिकता पनि टिक लगाएँ यहाँ दिनुहुन्छ त्यसपछि तपाईँले यहाँ अब तपाईँले यहाँ दिनुहुन्छ नागरिकता
नम्बर दिनुपर्ने हुन्छ तपाईँले, त्यसपछि प्लेस अफ इस्युइङ डेट, त्यसपछि तपाईँले यहाँ दिनुहोस् डेट अफ इस्यु, त म दिनुहोस् प्लेस अफ इस्यु कहाँबाट गएर त्यो दिनु गइरहेको छु सिम्पली, त्यसपछि दिनु सक्छु म सप्तरीबाट सप्तरी दिन्छु यहाँ सप्तरी, त्यसपछि डेट अफ इस्युइङ तपाईँले विक्रम सम्बत पनि एडिङ पनि दिनुहुन्छ, त म विक्रम सम्बत दिएँ, त्यसपछि देख्न सक्छ यहाँ फेरि यहाँ देख्न सक्छ सिम्पली, यसमा चुज गरेँ माघ 2070 साल 23 गते, त्यसपछि यहाँ अब नागरिकता नम्बर दिन गइरहेको छु, नागरिकता नम्बर देख्न सक्छ कि नागरिकताको जारी मिति पछाडिपट्टि तपाईँले हेर्नुहुन्छ नागरिकताको पछाडिपट्टि, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ प्लेस अफ इस्युङ कहाँबाट मैले प्लेस इस्युङ गराएको छु, यो जारी कहाँबाट गराएको छु कुन ठाउँबाट त्यो जिल्ला दिएँ, त्यसपछि इस्युङ अथोरिटी कहाँबाट त डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस मतलब जिल्ला प्रशासन कार्यालयबाट, अनि यहाँ देख्न सक्छु मैले सिटिजन नम्बर पनि दिएको छु तर सिटिजन नम्बर मैले केही हाइड गरेको छु ब्लर गरेको छु सेक्युरिटी पर्पजको लागि, यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट विथ अदर फिनान्सियल इन्स्टिट्युट इफ एनी, मतलब कुनै ब्याङ्कमा तपाईँले एकाउन्ट नम्बर छ भने तपाईँ यसमा दिन सक्नुहुन्छ, छैन भने नदिनुहोला, म नदिन्छु अहिले, तपाईँ दिन चाहनुहुन्छ दिनुहोला त नदिए, त्यसपछि नेक्स्ट अप्सन छ नेक्स्ट लेख्छ अब नेक्स्टमा क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, त्यसपछि युर इन्फर्मेसन हेज बिन सक्सेसफुल्ली सेभ, अब देख्न सक्नुहुन्छ यहाँ तपाईँले कतिवटा स्टेप आउँछ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले सिम्पली अब रिलेसनसिप गर्नुपर्ने हुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ रिलेसनसिप नेम दिन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले फुल नेम दिनुपर्ने चाहिँ यो कोठामा फुल नेम लिभिङ एन्ड लेट, तपाईँ यहाँ देख्नु एक्सपोजेस नेम पनि दिन सक्नुहुन्छ, तपाईँले कम्पलसरी भनेको यो तिनवटा छ फादर मदर अनि ग्रान्ड फादर नेम, जुन जुनमा स्टार चिन्ह लागेको छ त्यो त तपाईँले भन्नै पर्ने हुन्छ यसरी देख्नुहुन्छ, त्यसपछि म फादर नाम भन्नु गएर देख्नुहुन्छ राजेन्द्र प्रसाद चौधरी, त्यसपछि मदरको नाम दिन्छु म शङ्कर देवी चौधरी हो शङ्कर देवी चौधरी, त्यसपछि ग्रान्ड फादरको नाम मेरो ग्रान्ड फादर नाम बिलट प्रसाद चौधरी हो बिलट प्रसाद चौधरी दिए, त्यसपछि दिनुहोस् अब तपाईँले यो दिन जरुरी छैन, अब तपाईँले यताको जुन जुन स्टार छ त्यो मात्र भन्नुपर्छ, यदि तपाईँ दिन चाहनुहुन्छ दिनुहोला, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ लिभिङ लेट के छ त्यो दिनुहोला, मतलब कि बाँचिरहेछ कि लेट गयो त त्यो तपाईँले दिन सक्नुहुन्छ, त म देख्नुहुन्छ लिभिङ छ यसमा लिभिङ दिएँ अनि ग्रान्ड फादरमा लेट दिए दिनुहुन्छ, त्यसपछि तपाईँले अगाडि बढ्नुहोला यहाँ देख्नुहुन्छ, त्यसपछि नेक्स्ट अप्सन अब नेक्स्टमा क्लिक गर्नु त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ, त्यसपछि एड्रेस इन्फर्मेसन मागेको छ देख्नुहुन्छ, त्यसपछि यहाँ भनेको छ तपाईँलाई हाउस नम्बर, त्यसपछि तपाईँले जुन जुनमा कम्पलसरी त्यो दिनुहोला नदिँदा पनि हुन्छ, त जस्तै कि मेरोमा वार्ड नम्बर कम्पलसरी छ वार्ड नम्बर दिन्छु एक हो वार्ड नम्बर, त्यसपछि दिनुहुन्छ प्रोभिन्स नम्बर टू, त्यसपछि तपाईँले डिस्ट्रिक्ट चुज गर्नुलाई यहाँ डिस्ट्रिक्ट चुज गरेर सप्तरी, त्यसपछि मेट्रो म्युनिसिपालिटी के हो त मेरो अग्निशार दिएँ, त्यसपछि यहाँ दिनुहुन्छ तपाईँले प्रेजेन्ट एड्रेस इज सेम एज मतलब कि प्रेजेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस सेम सेम मिलाएको छ भने तपाईँ यसमा टिक लगाइदिनु होला, यदि मिलिरहेको छैन भने नलगाउँदा पनि हुन्छ, त मेरो मिलिरहेको छ त्यही भएर मैले लगाउनु गइरहेको दिनु यसमा क्लिक गरेँ, त्यसपछि तलको जस्ता त्यस्तै आइहाल्छ दिनुहोस् तपाईँले यहाँ दिए यसरी हटाउँदाखेरि यहाँ आउँदैन, अनि यसमा क्लिक गर्दाखेरि जस्ता त्यस्तै आउँछ, त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यसपछि तपाईँले यहाँ दिनुहुन्छ गेट माई करेन्ट एड्रेसमा क्लिक गरिदिनु होला तपाईँले, त्यसपछि यस्तो इन्टरफेस दिनुहुन्छ तपाईँको ठाउँ आउँछ देख्न सक्नुहुन्छ यहाँ म लहान बसेको छु लहानको ठाउँ आयो, त्यसपछि तपाईँ यहाँ तल जानु सक्नुहुन्छ तल गइसकेपछि देख्नुहुन्छ तपाईँले यहाँ एड्रेस भेरिफाइङ डकुमेन्ट के एड्रेस भेरिफाइङ के तपाईँले गर्नुहुन्छ त भोटर आइडी गरिदिनु होला सबभन्दा राम्रो हुन्छ भोटर आइडी मैले गरिदिएँ या तपाईँ मतलब कि लाइनको बिल खानेपानीको बिल या त केही केबलको बिल तपाईँ त्यो दिन सक्नुहुन्छ त्यसपछि दिनुहुन्छ त्यसपछि यहाँ देख्नुहुन्छ तल जानुहोला त्यसपछि भन्नुहुन्छ यहाँ ड्यु होल्ड रेसिडेन्टल पर्मिट अफ फरेन कन्ट्री नो यसमा नो गरिदिनु होला तपाईँले यहाँ सिम्पली नो गरिदिएँ त्यसपछि रेसिडेन्ट स्टाटस यहाँ दिनुहुन्छ यहाँ तपाईँले दिनुहुन्छ रेसिडेन्ट स्टेइङ फर सिटिजन पर्मानेन्ट रेसिडेन्ट सिटिजन नागरिक या त दुवै दिन सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँ यो पनि दिन सक्नुहुन्छ त म सिटिजन दिएँ आर यु अ युएस सिटिजन नो त्यसपछि हाम्रो आर यु युएस रेसिडेन्ट नो आर यु युएस पर्मानेन्ट रेसिडेन्ट कार्ड ग्रिन होल्डर नो त्यसपछि दिनुहुन्छ त्यसपछि नेक्स्ट लेख्छ नेक्स्टमा क्लिक गर्नु तपाईँले त्यसपछि यस्तो इन्टरफेस दिनुहुन्छ तपाईँले युर एड्रेस इन्फर्मेसन हेज बिन सक्सेसफुली सेभ भयो त्यसपछि इम्प्लोइमेन्ट डिटेल दिनुपर्ने हुन्छ तपाईँ के हुन्छ इम्प्लोइमेन्ट के हुन्छ त सेल्फ इम्प्लोइमेन्ट रिटायर्ड एन्ड त यहाँ दिनुहोस् सेल्फ इम्प्लोइमेन्ट त्यसपछि यहाँ त यदि तपाईँसँग प्यान नम्बर छ प्यान नम्बर पनि दिन सक्नुहुन्छ मसँग छैन त्यसपछि तपाईँ के हुन्छ त्यो दिनुहोला
त म के हो त्यो दिन्छु, त्यसपछि अदरमा दिन्छु जुन छैन त्यो अदर दिएँ, त्यसपछि मेरो टिचर हो त्यो टिचर दिन्छु। यसमा तपाईँको जुन अप्सन छैन, तपाईँको जुन अप्सन छैन त्यो दिनुहोला यहाँ। त मेरो टिचर टिचर दिए, त्यसपछि दिन सक्छ यहाँ तपाईँले भन्नुहुन्छ कहाँ काम गर्नु त्यो दिनुहोला, नेम अफ इन्स्टिट्युट। यसमा जस्तै कि मेरो नाम हो म काम गर्ने लोटस युनिक एकाडेमी लाहान सिरा नेपाल, यहाँ कोमा दिन बिर्सियो अलि। त्यसपछि नेचर अफ बिजनेस टिचर, त्यस एड्रेस लाहान लाहान एक मटियर भयो। त्यसको कन्ट्याक्ट तपाईँले कन्ट्याक्ट दिन सक्नुहुन्छ यहाँ सिम्पली आफ्नो। त्यसपछि तपाईँले डेजिग्नेसन दिन सक्नुहुन्छ यहाँ, त मेरो टिचर हो त टिचरको पद दिन्छु म। त्यसपछि यहाँ दिन तपाईँले भनेको छ यहाँ इयरली इन्कम स्यालेरी, मतलब एक सालमा तपाईँले कति कमाउनुहुन्छ त्यो दिन सक्नुहुन्छ। त म यसमा सिम्पली एक सालमा कति कमाउँछ त्यो दिन्छु, एक सालभरिमा त्यो दिन्छु म, देख्न सक्नुहुन्छ मैले दिइसकेँ। यति 1,50,000 समथिङ हुन्छ त्यो तपाईँले यहाँ दिन सक्नुहुन्छ। लेस देन यसमा देख्नुहुन्छ यति नै, त्यसपछि तपाईँले दिनुहुन्छ कति, यहाँ यसरी गर्न सक्नुहुन्छ तपाईँले लेस देन 5। अनि एक्सपेक्टेड मन्थली ट्रान्जेक्सन कति गर्न सक्नुहुन्छ, 5 टाइम्स 10 टाइम्स यो तपाईँले गरिदिनु भयो। त्यसपछि पर्पोज, यहाँ पर्पज अफ एकाउन्ट के को लागि पर्पज गर्नुहुन्छ, त सेभिङको लागि सेभिङको लागि गरिदिएँ मैले। त्यसपछि तपाईँले सोर्स अफ इन्कम केबाट तपाईँको स्यालेरी आउँछ, तलब पैसा केबाट आउँछ, त्यो स्यालेरी भयो। त्यसपछि अझै तपाईँको छ भने त्यो पनि दिन सक्नुहुन्छ यहाँ, अदर पनि दिनुहुन्छ, डोनेसन पनि दिनुहुन्छ। त मेरो स्यालेरी हो स्यालेरी दिएँ। त्यसपछि इम्प्लोइ इन आइडेन्टिफिकेसन यहाँ दिनुहुन्छ, यहाँ इम्प्लोइ म्यान्डेटरी फर गभर्मेन्ट अफिसियल, गभर्मेन्ट अफिसियलमा मात्र छ, आइडेन्टिफी नो गरिदिन्छु, यदि छ भने यस गर्नुहोला, त्यसपछि तपाईँले तब दिनुपर्छ, मैले नो गरिदिएँ। त्यसपछि डिक्लेरेसन कन्फ्युट नन कन्फ्युट फर एनी क्राइम नो, त्यसपछि नेक्स्ट गर्दैन, नेक्स्ट लेख्छ, नेक्स्टमा क्लिक गर्दैन तपाईँले। त्यसपछि दिनुहोस् यस्तो इन्टरफेसन दिनुहोस् तपाईँले यहाँ, त्यसपछि यस्तो इन्टरफेसन दिनुहोस् तपाईँले यहाँ। नोमिनी डिटेल्स, डु यु हेभ एनी नोमिनी, नो, तपाईँ यस पनि गर्न सक्नुहुन्छ, यदि यस गर्न चाहिँ यस्तो डिटेल दिनुहोस् न, तपाईँले यस्तो भन्नुपर्नुहुन्छ। त म नो दिन्छु, मलाई अहिले नोमिनी चाहिँदैन, तपाईँ भन्न सक्नुहुन्छ, मैले नेक्स्ट गरिदिएँ, नेक्स्ट गरिदिएँ। त्यसपछि यस्तो इन्टरफेस हुन्छ, ब्याङ्किङ सर्भिस दिन सक्नुहुन्छ तपाईँलाई, अब हिमालयन ब्याङ्क लिमिटेड के लिन चाहनुहुन्छ, डेबिट कार्ड क्रेडिट कार्ड तपाईँले त्यो दिन सक्नुहुन्छ। त सिम्पली म क्रेडिट कार्ड क्लिक गरेँ, क्रेडिट डेबिट कार्ड, एसएमएस अलर्ट, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ पनि तपाईँले राख्न सक्नुहुन्छ। यदि तपाईँ बाहिर बस्नुहुन्छ, आउट अफ एब्रोडमा विदेशमा बस्नुहुन्छ, तपाईँ यो सर्भिस लिन सक्नुहुन्छ। त मैले 3 वटा चुज गरेँ, त्यसपछि नेक्स्ट लिन्छ, नेक्स्टमा क्लिक गर्नु। त्यसपछि दिनुहुन्छ 6 नम्बर स्टेप पनि पुरा भयो, अब आवर ब्याङ्किङ सर्भिस डिटेल हेज बिन सक्सेसफुली सेभ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ भनेको छ अपलोड सपोर्टिङ डकुमेन्ट्स, जुन जुन सपोर्ट गर्छ त्यो डकुमेन्ट तपाईँले अपलोड गर्नुपर्ने, यहाँ भनेको छ अपलोड डिजिटल कपी अर यर सपोर्टिङ डकुमेन्ट, तपाईँले फोटो खिचेर एकदम क्रप गरेर नागरिकताको एकदम नागरिकता क्रप गरेर अगाडि पट्टिको र पछाडिपट्टिको दुवै एक ठाउँ गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्छ। तपाईँ यहाँ 4 MBभन्दा बढी हुनुहुन्न त्यसको फाइल साइज। त्यसपछि तपाईँले जेपिजी पिएनजी जिआइएफ र पिडिएफ यो 4 वटा फर्मेटमा सपोर्ट गर्छ, त्यही भएर तपाईँले 4 वटा सपोर्ट मात्र दिने गर्नुहोला। त्यसपछि यहाँ पहिला मागेको छ पासपोर्ट साइजको फोटो, त्यसमा क्लिक गर्नु तपाईँले यसमा पी साइजको जुन तपाईँले डकुमेन्टमा दिन्छ, जस्तै हामी कुनै फर्म भर्ने बेलामा त्यो पिपी साइज त्यो फोटो। त्यसपछि तपाईँले यहाँ अट्याच फाइल लिएको छ, यसमा क्लिक गरिदिनु तपाईँले दिन सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ यसमा क्लिक गरिदिनु तपाईँले साइजको फोटो छ, पिपी साइजको फोटो लिएको छ, यहाँ पिपी साइजको फोटो यसमा क्लिक गरिदिनु तपाईँले। त्यसपछि दिनु यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यहाँ जुन जुन सपोर्ट लिन्छ त्यहाँ साइडमा यसरी लेखेर आउँछ र कुन फर्मेटमा लेख्छ, त्यो जेपिजी जेपिजी लेखेर आएँ। त्यसपछि अब यहाँ दिनुहुन्छ तपाईँले पासपोर्ट साइजको त्यो तपाईँले सिटिजनसिप त्यसो भ्यालिड पासपोर्ट दिन सक्नुहुन्छ, त यसमा क्लिक गर्नु। त्यसपछि म नागरिकता दिन गइरहेको छु, नागरिकता प्रमाणपत्र, नागरिकता प्रमाणपत्र दिन गइरहेको छु, दिनुहुन्छ नागरिकता यहाँ दिनुहुन्छ तपाईँले। यहाँ सिटिजनसिप फ्रन्ट एन्ड ब्याक, अगाडिको र पछाडिको दुवै एक ठाउँ गरेर मैले दिन गइरहेको दिनु, सिम्पली यसमा सिटिजन फ्रन्ट एन्ड ब्याक यसमा क्लिक गर्छु। सिम्पली यस्तो इन्टरफेस दिनुहुन्छ, यसको पनि लिइसके दिनुहुन्छ तपाईँले। यहाँ लेखेर आएँ सिटिजन फ्रन्ट एन्ड ब्याक यसरी लेखेर आएँ। त्यसपछि सिम्पली यहाँ दिनुहुन्छ, त्यसपछि तपाईँले यहाँ त्यसपछि सिम्पली दिन सक्नुहुन्छ, यहाँ तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यहाँ यस्तो जानु होला। त्यसपछि तपाईँले यहाँ जुम गर्नु होला यसरी, जुम गरेर यहाँ दिनुहुन्छ, यो रिभ्यू भइसकेपछि दिनुहुन्छ, यहाँ डिक्लेरेसनमा क्लिक गरिदिनु, यहाँ डिक्लेरेसनमा यसरी क्लिक गरिदिनु तपाईँले। त्यसपछि यस्तो इन्टरफेस दिनुहुन्छ डिक्लेरेसनमा, त्यसपछि तपाईँ तल जानु होला। त्यसपछि यहाँ एन्टी मनी लन्ड्रिङ, यहाँ देख भनेको छ तपाईँले,
त्यसपछि आई एग्री मा क्लिक गर्दिनु यसमा यसमा क्लिक गर्दै देख्नुहुन्छ तपाईले त्यसपछि नेक्स्ट लेखेछ नेक्स्ट मा क्लिक गर्दिनु तपाईले त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस दिन्छ कम्प्लिट योर रजिस्ट्रेशन यु ह्याव सक्सेसफुल एग्री टु टर्म एन्ड कन्डिसन त्यसपछि यहाँ देख्नुहुन्छ तपाईले अब यहाँ लेखेछ सबमिट अब लास्ट अप्सन नै दिनुहुन्छ यो लास्ट अप्सन हो त अब यसमा सबमिट गरिदिनु तपाईँले सबमिट गरेर त्यसपछि दिनु हुन्छ थ्याङ्क यू फर रेजिस्टरिङ विथ हिमालयन ब्याङ्क लिमिटेड डु यु वान्ट टु डाउनलोड यर डिटेल्स यस अर नो तपाईँले यो डिटेल डाउनलोड गर्न चाहन्छ यस गरिदिनु होला तपाईँ डिटेल गर्नु यस हुन्छ यस त्यसपछि डन गरिदिन्छु डन ओके गरिदिन्छु दिनुहुन्छ यस त्यसपछि तपाईँको डिटेल यहाँ दिनुहुन्छ अब डिटेल डाउनलोड हुन्छ पिडिएफ फर्मेटमा तपाईँको डकुमेन्ट पिडिएफ फर्मेटमा डाउनलोड हुन्छ त्यसपछि दिनुहुन्छ तपाईँले डाउनलोड भइसकेपछि दिनुहुन्छ यस्तो इन्टरफेस आउँछ गर्छ दिनुहुन्छ यस्तो इमेल आएको छ मलाई हिमालयन ब्याङ्क लिमिटेडबाट एकाउन्ट एक्टिभेटेसन बनेको छ यहाँ एक्टिभेसन देख्नुहुन्छ डियर कस्टमर यु थ्याङ्क यू फर ओपनिङ एकाउन्ट विथ हिमालयन ब्याङ्क यर एकाउन्ट ओपनिङ रिक्वेस्ट ह्याज बिन सक्सेसफुली सब्मिटेड वी विल नोटिफाई यु एज सुन एज यर एकाउन्ट इज एक्टिभेट रिगार्ड हिमालयन ब्याङ्क तपाईँको अब तुरन्तै गर्नेछ सुन सुन बनेको छ त्यसपछि देख्नुहुन्छ तपाईँले यहाँ त्यसपछि डाउन भइसकिदिनुहुन्छ त्यसपछि देख्नुहुन्छ डिटेल डाउनलोड भइसकिदिनुहुन्छ तपाईँले यसरी त डाउनलोड भइसकेपछि देख्नु सक्नुहुन्छ यसरी त तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो तपाईँले डाउनलोड भइसक्यो त्यसपछि देख्नु सक्नुहुन्छ यहाँ माथि फेरि आएको छ मेल देख्नुहुन्छ एकाउन्ट एक्टिभेसन देख्नुहुन्छ फेरि त्यो चिज आएको छ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यसपछि डन गरिदिए देख्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसलाई काटिदिए देख्न सक्नुहुन्छ तपाईँले यसरी गर्न सक्नुहुन्छ आई होप कि तपाईँले भिडियो मन पऱ्यो भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु च्यानल हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु भिडियो लाइक सेयर कमेन्ट पनि गर्नु थ्याङ्क यू सो मच धन्यवाद